सबैलाई नमस्कार, म अशोक। आज पनि नयाँ कथा लिएर हजुरहरूसम्म आएको छु। आजको कथा चाहिँ आश र भरोसा बिचको कथा रहनेछ। कसैलाई आश दिँदा र त्यो आशमा भर पर्दा भएको घटना बिचको कथा रहनेछ। कथा सुरु हुन्छ यसरी। एका देशमा एक राज्य रहेछ। त्यो राज्यका राजा चाहिँ एक दिन चाहिँ उसलाई चाहिँ साँझको समयमा आफ्नो राज्य घुम्न मन लागेछ। चिसो मौसम रहेछ, जाडोको समय रहेछ। उनी चाहिँ आफ्नो राज्य घुम्दै जाने क्रममा एक मन्दिरमा पुगेछन्। अनि त्यो मन्दिरमा उनलाई चाहिँ भगवानको दर्शन गर्न मन लागेछ। मन्दिरभित्र पस्ने क्रममा उनले सिँढीमा एक गरिब भिखारीलाई चाहिँ पातलो कपडामा चाहिँ बसिरहेको देखेछन्। चिसो मौसम थियो, उनलाई दया लागेछ। अनि उनले गएर चाहिँ भिखारीलाई सोधेछन्, तिमीलाई यसरी यहाँ बसिरहँदा तिमीलाई चिसो हुँदैन, जाडो हुँदैन भनेर प्रश्न गर्छ। अनि त्यो भिखारीले राजाको प्रश्न सुनिसकेपछि, महाराज, म धेरै वर्ष भयो यसरी यहाँ बसिरहेको, मलाई यो चिसोको कुनै अनुभव हुँदैन, म यसरी बसेको धेरै वर्ष भयो भनेर भनेछन्। राजालाई चाहिँ आफ्नो प्रजा त हो ऊ भिखारी, उनको दया लागेछ। अनि उनले भनेछन्, राजाले चाहिँ, तिमी यहाँ बस्दै गर, म दरबार पुगेर तिमीलाई केही कपडाहरू ल्याइदिन्छु भनेर भनेछन्। राजा गएछन्। राजा गइसकेपछि राजा अब दरबारमा पुगिसकेपछि राजा त्यही आफ्नो दरबार काममा बिजी भएछन्, त्यो व्यस्त भएछन्। अनि त्यो दिन त्यो रात त्यहीँ बितेछ। अनि बिहान झर्सक्क राजा उठे झर्सक्क सम्झेछन्, हो यो साँझ त मैले एक गरिबलाई, यो भिखारीलाई चाहिँ मैले बाचा गरेको थिएँ कपडा ल्याइदिन्छु भनेर याद आएछ। अनि उनी फटाफट चाहिँ कपडा जम्मा गरेर उनी मन्दिरतिर कुदेछन्। अनि मन्दिर पुग्दा उनले चाहिँ देख्छन् त्यहाँ त्यो भिखारी चिसोले चाहिँ त्यही सिँढीमा कटाङ्ग्रेर मरेछ कि। कथा यहीँ सकिन्छ। यस कथाबाट हामीलाई दुईवटा निष्कर्ष निस्किन्छ कथाको। एउटा चाहिँ यदि तिमीले कसैलाई बाचा गरेर त्यो बाचा पुरा गर्न सक्दैनौ भने त्यो बाचा नगर्नु। यदि यो कथामा पनि यदि राजाले चाहिँ आफूले त्यो बाचा त्यही साँझ पुरा गर्न सक्थेनन् भने चाहिँ त्यो बाचा नगरेको भए हुन्थ्यो। किनकि त्यो आशमा, त्यो गरेको बाचाको आशमा त्यो भिखारी थियो अनि ऊ त्यही आशमा बसेको थियो। अर्को निष्कर्ष चाहिँ के निस्किन्छ भन्दा चाहिँ आफूलाई भन्दा बढी भरोसा अरूलाई नगर्नु, यानि कि अरूको आश नगर्नु होइन। त्यो भिखारी चाहिँ वर्षौँदेखि त्यो मन्दिरमा बसिरहेको थियो, उसले थुप्रै त्यस्ता चिसोहरू सहिसकेको थियो, उसले आफूलाई भर पर्थ्यो अनि आफ्नो विश्वास गर्थ्यो। त्यो चिसो उसले काटिरहेको थियो। तर त्यो साँझ के भयो भन्दा राजाले वचन दिइसकेपछि उसले चाहिँ राजाको भर पर्यो र कतिखेर कपडा ल्याउला, राजा ल्याइदिलान् र अनि म लगाउला र म न्यानो भएर बसुला भन्ने आशमा उसले चाहिँ बस्यो र आफ्नो ज्यान त्यहीँ त्याग्यो। कथा यही नै थियो। हस् त, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा भएको ठाउँ जाला, भन्नेलाई टुप्लिक आइजाला। हस्, धन्यवाद।